सम्पूर्ण समाचारको सार 100 समाचार नमस्कार शत प्रतिशत समाचारमा स्वागत छ म अनिस्मा बस्नेत सुरु गरौ शत प्रतिशत समाचार कोरोना भाइरसको संक्रमणबाट मंगलबार नेपालमा थप 7 जनाको मृत्यु काठमाडौँका एक महिला दुई पुरुष सिरहा पर्सा धनुषा र रूपन्देहीका एक एक पुरुषको मृत्यु यो सँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 164 पुग्यो पछिल्लो 24 घण्टामा देशभर 855 जना नयाँ संक्रमित थपिए कुल संक्रमितको संख्या 33,533 पछिल्लो 24 घण्टामा 313 जना निको भएर घर फर्किएको तथ्याङ्क हालसम्म निको भएर घर फर्किने संक्रमितहरूको संख्या 19,119 पुग्यो हाल देशभर आइसोलेसनमा रहने संक्रमितहरूको संख्या 14,250 जसमध्ये होम आइसोलेसनमा 5,669 र संस्थागत आइसोलेसनमा 8,581 जना रहेको मन्त्रालयको भनाइ पछिल्लो 24 घण्टामा 11,327 जनाको पीसीआर परीक्षण भएको मन्त्रालयको तथ्याङ्क हाल देशभरका क्वारेन्टिनमा 10,453 जना रहेको मन्त्रालयको भनाइ कोरोना संक्रमितको संख्या वृद्धि भएसँगै काठमाडौँ उपत्यकामा गत बुधबार रातिदेखि जारी निषेधाज्ञाका कारण काठमाडौँका सडक सुनसान अत्यावश्यक काम बाहेक सर्वसाधारणलाई सडकमा हिँडडुल गर्न र सवारी साधन सञ्चालनमा गरिएको छ निषेध सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाद्वारा भदौ 13 गते सचिवालय बैठक आह्वान पार्टीमा उत्पन्न विवाद समाधानको लागि कार्यदलले दिएको सुझाव प्रतिवेदनबारे छलफल गर्न बोलाइयो सचिवालय बैठक अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहालबीच मंगलबार कार्यदलको प्रतिवेदनबारे भएको थियो छलफल पछिल्लो समय देखिएको विवाद समाधानको लागि महासचिव विष्णु पौडेलको नेतृत्वमा गठित कार्यदलले गत शनिबार अध्यक्षद्वयलाई बुझाएको थियो 52 बुधे सुझाव प्रतिवेदन कोरोना संक्रमण कम भएका हिमाली र पहाडी जिल्लाहरूमा आन्तरिक उडानको तयारी भइरहेको संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईको भनाइ देशका धेरै ठाउँमा निषेधाज्ञा जारी भएका कारण तत्काल पूर्ण रूपमा उडान सुचारू गर्ने अवस्था नभए पनि केही जिल्लामा सञ्चालन गर्ने भइरहेको छ तयारी वायुसेवा सञ्चालकहरूसँग केही हिमाली र पहाडी जिल्लाहरूबाट आन्तरिक उडान सुचारू गर्ने विषयमा कुरा भइरहेको मन्त्री भट्टराईको भनाइ आन्तरिक उडानमा स्वदेशी र विदेशी नागरिकलाई भाडा दरमा समानता गर्ने विषयमा पनि मन्त्रालय सकारात्मक रहेको मन्त्री भट्टराईको भनाइ भाडा दरका विषयमा अध्ययन गर्न कार्यदल नै गठन भएको उल्लेख कार्यदलको सुझाव अनुसार वायु सेवा कम्पनीहरूसँग सहमति गरेर एकरूपता ल्याउने प्रयास गरिने नियमित उडान मार्फत विदेशमा अलपत्र नागरिकहरूलाई भदौ 16 गतेबाट नियमित उडान मार्फत ल्याइने विदेशमा अलपत्र परेका नेपालीहरूको उद्धार उडान मंगलबारबाट सुरु पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले सार्वजनिक गरेको नयाँ तालिका अनुसार भदौ 9 गते साउदी अरेबियाबाट एयर अरेबियाले उडान गर्ने 10 गते आबुधाबीबाट फ्लाइ दुबईले उडान गर्ने 11 गते नेपाल एयरलाइन्सले रियादबाट हिमालयन एयरलाइन्सले दमामबाट र टर्किस एयरले इस्तानबुलबाट उद्धार उडान भर्ने टर्किस र कतार एयरलाइन्सले एकपटकमा 100 जनाभन्दा बढी यात्रु ल्याउन नपाउने भदौ 12 गते नेपाल एयरलाइन्सले क्वालालामपुरबाट हिमालयनले पनि क्वालालामपुरबाटै र कतार एयरवेजले दुहाबाट उडान गर्ने भदौ 13 गते सिल्क एयरले अस्ट्रेलिया र कोरियन एयरले कोरियाबाट उडान गर्ने निश्चित 14 गते नेपाल हिमालयन र मालिन्द्रो एयरलाइन्सले क्वालालामपुरबाट एकसाथ उडान भर्ने यात्रुहरूले पीसीआर रिपोर्ट ल्याउनुपर्ने पीसीआर टेस्ट गरेका र नगरेकालाई एकै ठाउँमा राख्न नपाउने विदेशबाट आउने यात्रुले आफ्नै खर्चमा 7 दिन होटल क्वारेन्टिनमा अनिवार्य बस्नुपर्ने नियम अस्पतालमा फ्रन्ट लाइनमा बसेर बिरामीलाई सेवा दिने स्टाफ नर्सहरू नै कोरोनाको जोखिममा सुनसरीको धरानस्थित बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कार्यरत स्टाफ नर्सहरू उच्च कोरोनाको जोखिममा सेवा दिँदै सुनसरीको धरानस्थित बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको आइसियूमा 2 कोरोना संक्रमित बिरामीहरूको भइसकेको छ मृत्यु स्टाफ नर्सहरू असुरक्षित अवस्थामै ड्युटी सकिएपछि घर जान बाध्य प्रतिष्ठानको विभिन्न विभागमा कार्यरत 11 नर्सहरूमा कोरोना संक्रमण भएको छ पुष्टि
बिरामीलाई पोजिटिभ देखियो भने चिकित्सकहरूलाई तुरन्तै क्वारेन्टिनको व्यवस्था गरिए पनि नर्सका लागि कुनै व्यवस्था नभएको नर्सहरूको गुनासो। नर्सिङ पेसा कर्मीहरूको साझा संस्था पनि मौन बसेको नर्सहरूको भनाइ। कोरोनाको जोखिम बढेसँगै प्रतिष्ठानमा संक्रमितको चाप पनि बढ्दो। नेपाल पत्रकार महासंघद्वारा पत्रकारको निशुल्क पीसीआर परीक्षणको व्यवस्था मिलाउन सरकारसँग माग। पछिल्लो समय पत्रकारहरूमा कोरोना भाइरस संक्रमित संख्या बढ्दै गएपछि महासंघद्वारा निशुल्क परीक्षणको माग। हालसम्म समाचार संकलनमा खटिने 36 जना संचारकर्मीमा संक्रमण पुष्टि भएको महासंघद्वारा जानकारी। समाचारदाता फोटो पत्रकार र क्यामेरा पर्सनहरू कोरोनाबाट बढी संक्रमित रहेको महासंघको भनाई। संक्रमणबाट जोगिन स्वास्थ्य सुरक्षालाई उच्च प्राथमिकतामा राखेर काम गर्न पत्रकारहरूसँग महासंघको आग्रह। चितौनको भरतपुर स्थित बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालबाट दिइने सबै सेवाहरू सुरु। अस्पतालमा कार्यरत स्वास्थ्यकर्मी र बिरामीमा कोरोना देखिएपछि साउन 32 गतेबाट अस्पतालले आकस्मिक बाहेकका सबै सेवा गरिदिएको थियो बन्द। अस्पतालका सबै क्षेत्र पूर्ण रूपमा निर्मलीकरण गरिएपछि ओपिडी सहितका सेवाहरू नियमित। अस्पतालमा दैनिक 50 भन्दा बढी एम्बुलेन्स देशका विभिन्न क्षेत्रबाट आउने गरेको तथ्याङ्क। प्रदेश नम्बर 2 को बढी संक्रमित क्षेत्रबाट ठूलो संख्यामा बिरामीहरू आउने हुँदा अस्पताल कोरोना संक्रमणको छ उच्च जोखिममा। डडेलधुराको आलिताल गाउँपालिका ओडा नम्बर 8 काठ तस्करी गर्न डोला चक्रपथ सडक निर्माण गरिरहेको खुलासा। गाउँ नै नभएको स्थानमा सडक निर्माणका नाममा 2000 क्युफिट भन्दा बढी काठ कटानी। गाउँ नै नभएको स्थानमा सडक विस्तार गर्नु काठ तस्करीको उद्देश्य रहेको स्थानीयहरूको आरोप। संघीय सरकार र आलिताल गाउँपालिकाको समपूरक कोषको रकमबाट टेन्डर भई करिब 6 किलोमिटर सडक खण्ड निर्माणका लागि भइरहेको थियो काम। 1,45,00,000 कुल बजेटमध्ये 77 लाखमा उग्रता र कन्स्ट्रक्सनसँग बहुवर्षीय ठेक्का सदर भएर निर्माणको काम भएको थियो सुरु। कोरोना महामारीका बीच पठन पाठन र अनुसन्धानका कार्य सुचारू गर्ने उद्देश्यका साथ विश्वविद्यालय अनुदान आयोग र नेपाल टेलिकम बीच सम्झौता। सम्झौता बमोजिम मुलुकका सबै विश्वविद्यालय र ती अन्तर्गतका क्याम्पसहरूमा अध्ययन अध्यापन र अनुसन्धान गर्ने सबैलाई टेलिकमले ह्याप्पी लर्निङ प्याक उपलब्ध गराउने। प्याकेज अन्तर्गत 315 रुपैयाँमा 24 जिबी र 500 रुपैयाँमा 35 जिबी डाटा उपलब्ध हुने। ह्याप्पी लर्निङ प्याकेज नेपाल टेलिकमले प्रदान गर्ने जिएसएम मोबाइल अर्थात् 2G, 3G र 4G को डाटा सेवा मार्फत प्रयोग गर्न सकिने। यी दुवै प्याकेजको समय अवधि 28 दिनको हुने। स्याङ्जाको गल्याङ नगरपालिका वडा नम्बर 11 स्थित बज्रे भन्ज्याङ माध्यमिक विद्यालयद्वारा उत्पादनसँग शिक्षालाई जोड्दै विभिन्न क्रियाकलाप सुरु। सुरुमा तरकारी खेती गरेको विद्यालय मकै उत्पादन गर्दै। विद्यालय नजिकै 25 रोपनी जग्गा भाडामा लिएर गरिएको हो खेती सुरु। अहिले 6 जना शिक्षक विद्यालयमै बसेर लागेका छन् कृषि कर्ममा। शिक्षक नै कृषि कर्ममा लागेपछि स्थानीयहरू पनि भएका छन् उत्साहित। विद्यालयले उत्पादन गरेको मकैलाई टेन्डर गरी बिक्री गर्ने र आएको रकम विद्यालयको शैक्षिक गुणस्तर सुधारको काममा प्रयोग गरिने। कञ्चनपुरको भीमदत्त नगरपालिकामा पहिलो पटक वायु गुणस्तर मापन केन्द्रको गरिएको छ स्थापना। सङ्घ सरकारको पहलमा नगरपालिकामा वायु गुणस्तर मापन केन्द्र गरिएको हो स्थापना। वायु गुणस्तर मापन केन्द्र लगायत देशभरिका वायु मापन केन्द्रको अवस्था डिजिटल डिस्प्लेमा हेर्न सकिने। मानव स्वास्थ्यमा असर पार्ने विभिन्न धुलोका कणहरूको अवस्थाको बारेमा जानकारी पाउन केन्द्रको गरिएको हो स्थापना। वायु गुणस्तर मापन केन्द्रबाट प्राप्त जानकारी अनुसार नगरपालिकालाई आफ्नो बजेट तथा कार्यक्रम लागू गर्न सहज हुने। महानगरीय प्रहरी वृत्त किर्तिपुरको गाडी दुर्घटना हुँदा 7 प्रहरी घाइते। ड्युटी सिफ्टका लागि पाँगाबाट सुन्दरी घाटतर्फ जाँदै गरेको भ्यान किर्तिपुर नगरपालिका 6 चोभार गेट नजिकै भएको हो दुर्घटना। वृत्तका अनुसार 2168064 नम्बरको भ्यानमा थिए 11 जना प्रहरी सवार। घाइते मध्ये 5 जना उपचारपछि डिस्चार्ज भएका छन् भने 2 जनाको किर्तिपुर अस्पतालमा भइरहेको छ उपचार। मंगलबार सुनको मूल्य तोलामा 700 रुपैयाँले घटेर छापावाल सुन प्रति तोला 97,200 रुपैयाँमा कारोबार। सोमबार छापावाल सुन प्रति तोला 97,900 रुपैयाँमा भएको थियो कारोबार। मंगलबार तेजाबी सुनको मूल्य प्रति तोला 96,700 रुपैयाँ कायम। चाँदी प्रति तोला 1,320 रुपैयाँमा कारोबार। रुसका विपक्षी नेता एलेक्सी नाभाल्नीलाई विषाक्त पदार्थ खुवाइएको जर्मनीको अस्पतालद्वारा पुष्टि।
जर्मनी स्थित बर्लिन को चुआरिती हस्पिटल द्वारा जारी वक्तव्य में विषालु पदार्थ दिएको लेख। नाभाल्नीको उपचारमा संलग्न रुसी डाक्टरहरूले भने विषाक्त पदार्थ नदेखिएको दिएका थिए प्रतिक्रिया। रुसको आन्तरिक उडानमा रहेका बेला नाभाल्नी गएको बिहीबार परेका थिए बिरामी। लगतै कोमामा गएका उनको सुरुमा रुसमै भएको थियो उपचार। भदौ दोस्रो साताका लागि तोकिएको नेपाल क्रिकेटर संख्यानको साधारण सभा अनिश्चितकालका लागि स्थगित। कोरोनाका कारण साधारण सभा स्थगित भएको जानकारी। साधारण सभाहरूको सूचना प्रकाशित नभएसम्मका लागि स्थगित भएको उल्लेख। गत साउन पहिलो साता बसेको क्यान कार्य सम्पादन समितिको बैठकले भदौ दोस्रो हप्ताभित्रै साधारण सभा गर्ने गरेको थियो निर्णय। स्थगित साधारण सभा आइसिसी सँगको समन्वय र सहज वातावरणपछि मिति तय गर्ने विज्ञप्तिमा उल्लेख। नेपाल क्रिकेट संज्ञानद्वारा सिनियर राष्ट्रिय महिला क्रिकेट टिमका खेलाडीहरूको कोरोना बिमा। 18 महिला खेलाडीको कोरोना बिमा गरिएको क्यानको भनाई। नेपाल क्रिकेटर संघले दोस्रो चरणमा 18 सिनियर राष्ट्रिय महिला क्रिकेट खेलाडीको कोरोना बिमा गरेको जानकारी। बिमा गरिएको खेलाडीको नामावली भने गरेको छैन क्यानले सार्वजनिक। क्यानले यसअघि पुरुषका 23 खेलाडी सहित ग्राउन्ड स्टाफ र क्यान अफिसका कर्मचारी सहित 51 जनाको गरेको थियो कोरोना बिमा। ब्राजिलका लेजेन्ड फुटबल हस्ती रोनाल्डिन्हो जेल मुक्त। रोनाल्डिनो र उनका दाजुलाई पाराग्वेले गरेको हो जेल मुक्त। अन्तर्राष्ट्रिय संचार माध्यमका अनुसार लामो छलफल र ब्राजिल तथा पाराग्वेका अधिकारीहरूको सहमतिमा गरिएको हो जेल मुक्त। रोनाल्डिनोको मुद्दा पाराग्वेमा थियो विचाराधीन। 100% समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।